माननीय ज्यूहरू, मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू र विभिन्न सामाजिक जीवनका अनेक क्षेत्रहरूमा महत्त्वपूर्ण योगदान गर्नुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमलाई प्रत्यक्ष रूपमा विभिन्न सञ्चार माध्यमहरूबाट हेरिरहनुभएका सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरू, धरहराको पुनर्निर्माण कार्य सम्पन्न भएको छ र आज पुनर्निर्मित भव्य धरहराको यस ठाउँमा उद्घाटन भएको छ। यति बेला यस घडीमा म धरहराको पुनर्निर्माण सम्पन्न भएको र पुनर्निर्मित धरहराको 20औं तल्लाबाट पुष्पवृष्टि गरेर यसको उद्घाटन गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यसका बाँकी कामहरू योसँग प्रत्यक्ष सम्बन्धित नभए पनि त्यसै आयोजनाभित्रका कामहरू सकेसम्म छिटै सफलतापूर्वक सम्पन्न गर्न म सम्बद्ध सबै पक्षहरूलाई, मित्रहरूलाई आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यो निर्माण गर्ने काममा डिजाइनका कामदेखि लिएर यसको हरेक पाइला पाइलामा निरीक्षण गर्ने कामदेखि लिएर यसको समग्र निरीक्षण सुपरिवेक्षणका कामहरू गर्दै यो सफलताका बिन्दुसम्म ल्याइ पुर्याउने पुनर्निर्माण प्राधिकरण, त्यसका कार्यकारी प्रमुख लगायत प्राधिकरण सिंहैलाई म बधाई भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। त्यसै गरी यसमा क्रियाशील रहनुहुने सम्पूर्ण इन्जिनियरहरू र अरू तमाम व्यक्तिहरू जसले दुःख मेहनत गरेर यसलाई सम्पन्न गर्नुभएको छ, सबैप्रति पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज राति पनि मैले हेरिरहेको थिएँ, राति पनि काम चलिरहेको थियो। यसलाई लिप्ने, बढार्ने, पोत्ने अनेक कामहरू आज राति पनि देखाइराखेको मैले देखेको। यसरी दिन रात नभनिकन यस काममा जुटेर यसलाई सफल बनाउने सबै धन्यवादका पात्र हुनुहुन्छ। यस काममा सहयोग पुर्याउने महानगरपालिका र स्थानीय तहका, प्रदेशका स्थानीय तहका सम्पूर्ण जनप्रतिनिधिहरू, यहाँका माननीय सांसद सबैलाई पनि म धन्यवाद भन्न चाहन्छु। उहाँहरूले अत्यन्तै राम्रो सकारात्मक योगदान गर्नुभएको छ। यो एउटा अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक काम, हाम्रो इतिहास, हाम्रो गौरव, यो गौरवको रूपमा नै यहाँ स्थापना गरिएको थियो र यस गौरवलाई प्रकृतिले पटक पटक ध्वस्त बनायो, पटक पटक यो पुनर्निर्माण पनि भयो। तर त्यति बेलाको प्रविधि त्यस्तै प्रकारको थियो र हामीले देखिहाल्यौँ। 72 साल वैशाख 12 गते एउटा त्रासदीपूर्ण र विनाशकारी भूकम्पले यसलाई फेरि डरायो। अघि नै हामीले सुन्यौँ, यस सन्दर्भमा यो ढल्नसँगै लगभग 5 दर्जन मानिसहरूको ज्यान गएको छ। म उहाँहरूलाई स्मरण गर्दै
अहिले पनि फेरि एकपल्ट श्रद्धासुमन अर्पण गर्न चाहन्छु। त्यति बेला देश दुर्घटनामा परेर पनि बाँच्न सफल भएकी चेलीलाई भर्खरै हामीले सम्मान गरेका छौँ। अरू निर्माण काममा जुट्ने साथीहरूलाई हामीले सम्मान गरेका छौँ। उहाँहरू सम्मान लायक हुनुहुन्छ र म उहाँहरूलाई फेरि पनि सम्मान भन्न चाहन्छु जसले सम्मान प्राप्त गर्नुभएको छ। अरू पनि थुप्रै सम्मान प्राप्त गर्न योग्य योगदान गरेका व्यक्तिहरू हुनुहुन्छ, तर त्यसमध्ये छानेर हामीले सीमित गर्नु पर्यो सम्मान प्राप्त गर्ने व्यक्तिहरूलाई। स्वाभाविक हो, यी सबैलाई सम्मान गर्न सम्भव पनि भएन, तर त्यसमध्ये अग्रणी भूमिका खेल्नेहरूलाई हामीले सम्मान अर्पण गरेका छौँ। हामीले धरहराको पुनर्निर्माण एउटा नेपालको गौरव, काठमाडौँ चिनिने एउटा काठमाडौँको परिचय, नेपालको परिचय, नेपालको गौरव र यससँग एउटा इतिहास पनि जोडिएको छ। यसरी हामीले यसलाई ढलिरहन दिनु हुँदैन र यसमा यद्यपि मैले 72 साल फागुन 4 गते सुरु गरेको मै बनाउँछु मेरो धरहरा अभियान अन्तर्गत हरेक नागरिकले आफ्नो तर्फबाट गर्ने योगदानबाट नै हामी धरहरा बनाउँछौँ भन्ने अभियान थालेको थियो। तर त्यो अभियान त्यस रूपमा अगाडि जान सकेन। त्यसका कारणहरूतर्फ म जान चाहन्छु, तर जान सकेन। तर पनि फेरि हामीले अर्को अभियान सञ्चालन गर्नु पर्यो, तर त्यो अभियानको अंश र मात्रा यसमा जोडिएको छ। अर्थात् त्यस अभियान अन्तर्गत तत्कालै मैले घोषणा गर्ने बित्तिकै केही व्यक्तिहरूले सहयोग गर्नुभएको थियो, त्यसै स्थानमै सहयोग गर्नुभएको थियो र मैले अहिले नाम बिर्सेँ, उहाँले बताउनु भएको थियो। उहाँले तत्काल 1000 रुपियाँ दिएर सुरु गर्नुभएको थियो। एकजना व्यक्ति त्यहाँ उपस्थित भएको सर्वसाधारण, त्यहाँबाट त्यसको अभियानको सुरु भएको थियो र सायद 36 करोड जति रुपियाँ त्यसमा उठ्यो। 24 करोड रकम उठेको रहेछ। जे होस्, देशभित्र र बाहिर रहेका थुप्रै नेपालीहरू 24 करोड यसमा सहयोग पनि परेको छ। अर्थात् जनताका विभिन्न सहयोगका सहभागिताका आयामहरू छन् यसमा, भावनाका आयामहरू छन् यसमा। अघि नै साथीहरूले भन्नुभयो हामीलाई किन धरहरा भाँचिँदा मन भाँचिन्छ, धरहरा ढल्दा किन हामी आफै ढले जस्तो लाग्छ र धरहराको भग्नावशेष हेर्दा आफ्नो इतिहास नै एउटा खण्डहर भएको जस्तो लाग्छ र किन हामी धरहरा उठ्दा आफै फेरि बौरिएर उठे जस्तो लाग्छ। यो हाम्रो भावनासँग जोडिएको छ, हाम्रो गौरवसँग जोडिएको छ, हाम्रो अतीत र इतिहाससँग जोडिएको छ। त्यसै कारण यसलाई उस्तै देखिने गरी हाम्रो नारा नै थियो, अझ राम्रो बनाउने, बिल्ड बेटर। त्यो नारा हाम्रो थियो, अझ राम्रो बनाउने। र मैले पुनर्निर्माणका कामहरूमा अथवा निर्माणका कामहरूमा भन्ने गरेको छु, भरसक हाम्रो इतिहास झल्कियोस्, हाम्रो विगतको गौरव झल्कियोस् र आजको आधुनिकता पनि टल्कियोस्। इतिहास झल्किने, आधुनिकता टल्किने, त्यस प्रकारको धरहरा र आधुनिक सामग्रीहरू प्रयोग गरेर अब नभत्किने खालको धरहरा। त्यसका लागि सुरुदेखि नै यसको क्षेत्रफल कति हुनुपर्छ, यसको जग कसरी निर्माण गर्नुपर्छ,
देखि लिएर मैले एउटा अवधारणा प्रस्तुत गरेँ र मलाई खुसी लागेको छ त्यस अवधारणालाई, यसको बेसमेन्ट सम्बन्धी अवधारणा, अरू कुराहरू सम्बन्धी अवधारणा, यसको क्षेत्रफल सम्बन्धी अवधारणा, सुन्धारा सम्बन्धी अवधारणा, गाडीको पार्किङ सम्बन्धी अवधारणा र यो पुरानोलाई संरक्षण गर्ने, भग्नावशेषलाई संरक्षण गर्ने कसरी भन्ने कुराको अवधारणा, ती सब कुराहरू मैले अगाडि बढाएको थिएँ र त्यसलाई पुरातत्व विभाग लगायत डिजाइनरहरूले ती सबै कुराहरूलाई ध्यानमा राखेर गरिदिनु भयो। त्यसकारण मलाई अत्यन्तै खुसी लागेको छ कि ती अवधारणाहरू अनुरूप नै हामी अगाडि बढ्न सक्यौँ। त्यसले गर्दा भव्य धरहरा, बलियो धरहरा, सुन्दर र आकर्षक तर मजबुत धरहरा। पहिलेको धरहरा भन्दा यो 22 मिटर, यो पछिल्लो होइन, पहिले निर्माण गर्दा सुरुमा 11 तले हुँदाखेरि जति थियो 62.88 मिटरको थियो त्यस बेला, तर 62.88 मिटरको ठाउँमा अहिले 86.85 मिटरको 61.88 मिटरको ठाउँमा अहिले 86.85 मिटरको अथवा 22 मिटर, पहिलेको भन्दा 22 भने 24 मिटर आउँछ। जे होस्, पहिलेको भन्दा 24-25 मिटर 25 मिटर आउँदो रहेछ र मजबुत छ यसको जग, यसको बनावट, यसमा प्रयुक्त मेटेरियल सबै हिसाबले यो मजबुत छ। यो खुसीको कुरा। यससँगै हामीले अरू थुप्रै निर्माणका कामहरू गरेका छौँ। अहिले भर्खर हामीले वृत्तचित्रमा हेऱ्यौँ, रानी पोखरीको निर्माण भएको छ, त्यो सम्पन्न भइकन उद्घाटन भइसकेका छ। हामीले दरबार हाई स्कुल, नेपाली सेनाको प्रधान कार्यालय आदि कुराहरू पनि यस बिचमा निर्माण भएका छन्, जो वृत्तचित्रमा पनि अत्यन्त भव्यताका साथ हामीले हेऱ्यौँ। दशरथ रङ्गशालाको पुनर्निर्माण भएको छ र भव्य रङ्गशाला पनि हामीले हेऱ्यौँ। त्यसरी मैले माथिबाट पनि घुमेर हेरेँ, अत्यन्तै भव्य दृश्य देखिन्छ र त्यो त्यति उचाइमा भएको हुनाले तीव्र वेगका साथ, यहाँ जस्तो होइन, यहाँ हावा चलेको छैन, हल्का हावा चले होला, तर माथि धेरै वेगका साथ हावा चलेको छ, किनभने त्यो त्यति उचाइमा छ जसले गर्दा त्यहाँ वेगका साथ हावा चल्छ, जसलाई कुनै चिजले पनि छेकेको छैन। मलाई अलिअलि आइफल टावर चढ्दाको स्मरण भयो। आइफल टावर चढ्दा माथि पुगेपछि उदम हावा चल्छ। यसमा पनि मान्छेले जहिलेसुकै जस्तोसुकै गर्मीको मौसममा चढ्यो भने पनि त्यहाँको चिसो हावाले बेग्लै प्रकारको आनन्द दिने गरी यो निर्माण भएको छ। पुनर्निर्माणका अनेक कामहरू हामीले असाधारण ढङ्गले व्यक्तिगत आवासहरू निर्माण गरेका छौँ, स्कुलहरू, अस्पतालहरू निर्माण गरेका छौँ, अरू कामहरू भएका छन्। र यस बिचमा यी 3 वर्षहरू नेपालको इतिहासमा विकासको तीव्र गतिको, एउटा रफ्तारको र त्यसै अनुसारको परिवर्तनको यो अवधि रह्यो। यी 3 वर्षहरूको अवधि रह्यो। यो अवधि पुनर्निर्माणको अवधि, निर्माणको अवधि, विकासको अवधि, परिवर्तनको अवधि, थुप्रै पक्षहरूमा, थुप्रै क्षेत्रहरूमा यो विकासको अवधि रहेको छ। यति बेला म कोभिड-19ले हामीलाई अगाडिदेखि नै थिल्थिल्याउँदैन। गएको वर्ष पूर्ण रूपमा हामी कोभिड-19बाट हाम्रो सामाजिक जनजीवन, हाम्रो अर्थतन्त्र
र हाम्रा विकास निर्माणका कामहरू, पुनर्निर्माणका कामहरूमा समेत गत वर्ष प्रतिकूल असर पर्यो। तर पनि हामीले हिम्मत हारेनौँ। कोभिडकै बिचमा कामलाई तीव्रता दियौँ। रानी पोखरी निर्माण भयो, अरू कामहरू सम्पन्न भए, धरहरा सम्पन्न भयो कोभिडकै बिचमा। अर्थात् कोभिड भयो भनेर हामी निराश भएर बसेनौँ। कोभिडको सम्बन्धमा अपनाउनु पर्ने सतर्कता अपनाउँदै हामीले निर्माणका कामहरूलाई अगाडि बढायौँ। यति बेला म त्यस त्रासदीपूर्ण दुर्घटनाबाट नेपालभरिमा जुन क्षति भयो त्यो अत्यन्तै दुःखद छ। यहाँ क्षति भएको छ, धेरैको जीवन गएको छ। त्यस सन्दर्भमा यहाँ धरहरा ढलेकोबाट त्यससँग सम्बन्धित दुर्घटनामा जीवन गुमाएका परिवारहरूलाई यहाँ सिर्जना हुने जब अपर्च्युनिटिज, कामका अवसरहरू जो यससँग सम्बन्धित, यहाँ पार्किङ छ, यहाँ गार्डन छ, यहाँ अरू चिज छन्, यहाँ धरहरा छ, यसमा सिर्जना हुने अवसरहरू र यसले यहाँ हुनेमा प्राथमिकताका साथ जसको निधन भएको छ यहाँ तिनका परिवारहरूलाई एकजना परिवार कमसेकम एउटा सदस्यबाट एकजनालाई प्राथमिकताका साथ रोजगारी उपलब्ध गराइनेछ। र हामी बाँचेकाहरूलाई हामीले सम्मानित गरेका छौँ, सम्मानित गर्दैछौँ। जसलाई यहाँ पुग्दैन अथवा कामको प्रकृति मिल्दैन त्यस्तालाई अरू ठाउँमा पनि हामी अब उपरान्त धरहरा ढल्दैन त्यो सुनिश्चित हामीले गरेका छौँ। त्यसकारण यो अन्तिमपल्ट धरहरा जुन ढल्यो त्यसबाट भएको क्षतिको सम्बन्धमा हामी अलिकति बढी संवेदनशील पनि छौँ र धरहराको मात्रै पुनर्निर्माण होइन, धरहराबाट जुन क्षति भयो त्यसको पनि पुनरुत्थान, त्यतापट्टि पनि हामीले ध्यान दिनेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अब म धेरै कुराहरू भन्नुभन्दा पनि समृद्ध नेपाल, सुखी नेपाली बनाउने हाम्रो राष्ट्रिय आकांक्षा। हामी देशलाई एउटा सुशासनयुक्त, आधुनिक, विकसित, अत्यन्तै सभ्य, सम्भ्रान्त, आकर्षक, सुन्दर, विकसित देशको रूपमा बनाउन चाहन्छौँ, विकास गर्न चाहन्छौँ र त्यो समृद्धि जनतालाई उपलब्धिहरूको हिस्सेदारी पनि समुचित ढङ्गले उपलब्ध गराउने गरी, कोही पनि भोकै नपर्ने गरी, कोही पनि भोकमरीमा परे भन्ने स्थिति नहुने गरी नेपाललाई विकसित गर्छौँ। यस बिचमा हामीले सडकभरि देखिने बालबालिकाहरू, त्यो सडकमा देखिने स्थितिलाई अन्त्य गरेका छौँ र अन्त्य गर्दै जानेछौँ। मैले भनेको छु काठमाडौँका सडकभरि सहयोगापक्षी मानवहरू देखा पर्थे, अहिले देखा पर्दैनन्। देखा परे भने उनीहरूको हामी बन्दोबस्त गर्छौँ। त्यसर्थ यो 2078 साललाई हामीले विभिन्न ढङ्गले अनेक कुराहरू नयाँ घोषणा गरेका छौँ। 2078 साल सडक बालबालिका मुक्त, सडक सहयोगापक्षी मानव मुक्त र सडक भिखारी मुक्त नेपाल हुनेछ। शीघ्रै नेपाललाई हामी 78 सालभित्र सडक बालबालिका मुक्त, भिखारी मुक्त र सहयोगापेक्षी मानव मुक्त, कोही पनि अलपत्र हुन पाउँदैन यहाँ, किनभने यहाँ अभिभावकत्व लिने सरकार छ। जो दुखी छ, जो गरिब छ, उसको दुःख, उसको गरिबी, उसका समस्याहरू समाधान गर्ने सरकार छ। यति बेला म नेपाली जनतालाई, सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई आग्रह गर्न चाहन्छु, देश हामीले बनाउने हो, हामीले बनाउने हो देश र हामी बनाउन सक्छौँ। हामी सहयोगापेक्षी भएर बस्ने होइन, हामी कर्मठ भएर बस्ने हो।
नेपाली जाति भिखमङ्गा हुन सक्दैन। दान गर्ने दाता जाति हो, भिखमङ्गा होइन। त्यसकारण यसलाई दाताको हैसियतमा उठाउन हामीले आफ्नो ठाउँबाट प्रयास गर्न जरुरी छ। हामीले हाम्रो देशलाई सम्पन्न र एउटा दाता राष्ट्रको रूपमा, अहिले त हामी दाता कहाँ भेटिएला भनेर सहयोगको अपेक्षा गर्ने अवस्थामा छ। यस अवस्थालाई हामीले फेर्नुपर्छ। हामीसँग स्रोतहरू छन्, हामीसँग खनिजहरू छन्, हामीसँग उर्वर जमिन छ, हामीसँग नदीनालाहरू छन्, हामीसँग हिमाल छ, हामीसँग पहाडहरू छन्, हामीसँग उपत्यकाहरू छन्, हामीसँग तराई छ, हामीसँग भौगोलिक विविधता छ, जैविक विविधता छ, वनस्पतीय विविधता छ। यो साधारण कुरो होइन। हामीले विविधता अनुरूपका उत्पादनहरू गर्न सक्छौँ। हामी खाद्य वस्तुहरूको उत्पादन, आवश्यक उपभोग्य सामग्रीहरूको उत्पादन गर्न सक्दछौँ। त्यसका लागि चाहिने कच्चा पदार्थ हामी आफ्नै देशमा पाएसम्म आफ्नै देशको उत्खनन गर्छौँ, प्रशोधन गर्छौँ र त्यसलाई कच्चा पदार्थको रूपमा अगाडि बढाउँछौँ। हामीले तेल खानीको अन्वेषण गरिरहेका छौँ। हामी फलाम खानीको अन्वेषण गरेर अब फलाम खानी सुरु गर्ने दिशामा अगाडि बढिरहेका छौँ। त्यसो गरेपछि हामीसँग आइरन एन्ड स्टिल, त्यसको लागि बाहिर जानु पर्दैन। हामी अरू अटोमोबाइल्स आदिका फ्याक्ट्रीहरू, इलेक्ट्रोनिक गुड्स, त्यसका निम्तिका सामग्रीहरू आफै उत्पादन गर्न सक्छौँ। त्यसै कारण हामी अब विभिन्न चिजहरू आफ्नै देशमा, रासायनिक मल आफ्नै देशमा, इलेक्ट्रिक गाडी आफ्नै देशमा, लगायतका चिजहरू, अरू मेसिनरी सामानहरू, यो हामीले प्रयोग गर्नै पर्ने भएपछि मोबाइल किन आफै उत्पादन नगर्ने, कम्प्युटर किन आफै उत्पादन नगर्ने, टेलिभिजन हेर्नै पर्ने भएपछि टेलिभिजन हामीले किन आफै उत्पादन नगर्ने। जे चिज हामीलाई चाहिन्छ ती चिजहरू हामी आफैले उत्पादन गर्नुपर्छ। हामी उत्पादक हुनुपर्दछ, उपभोक्ता मात्रै होइन। अहिलेसम्म हाम्रो ट्रेड उपभोक्तावाला ट्रेड छ। हामी जे पनि उपभोक्ताको रूपमा उपभोग गर्छौँ, बाहिरबाट आयात गर्छौँ, दुःखले कमाएको पैसा बाहिर पठाउँछौँ, अरूको बजार बन्छौँ, आफ्नो सामान उत्पादन गर्न सक्दैनौँ। यो स्थितिको अन्त्य गर्नुपर्छ। यो स्थितिको अन्त्य गर्नका लागि नै सरकार लागेको छ र यसका नतिजाहरू देखा परिरहेका छन्। हरेक क्षेत्रमा अत्यन्तै तीव्र गतिका साथ काम गरिरहेका छौँ। आज बिहान मात्रै हामीले वीरेन्द्र सैनिक अस्पताल, त्यस ठाउँमा अर्को 750 बेडको आधुनिक सुविधा सम्पन्न भव्य अस्पतालको शिलान्यास गर्यौँ, जहाँ आकस्मिक रूपले आइपर्ने समस्याहरू, अप्ठ्याराहरू 6000 सम्मलाई सम्बोधन गर्न सक्ने, उपचार गर्न सक्ने गरीका 6000 थपलाई उपचार गर्न सक्ने र नियमित रूपमा 750 बेडको स्तरीय विभिन्न विधाहरूमा उपचार गर्न सक्ने त्यस प्रकारको अस्पतालको शिलान्यास हामीले गरेका छौँ। हामीले शिक्षाको क्षेत्रमा विश्वविद्यालयहरू, विद्यालयहरू, महाविद्यालयहरू, अरू विभिन्नको पुनर्निर्माण र निर्माणका कामहरू गरिरहेका छौँ। अस्ति भर्खर मात्रै हामीले 6 अरब भइरहेका विद्यालयहरूको सुविधा, त्यसमा 6 अरब रकम खर्च गर्यौँ। अस्ति भर्खर मात्रै हामीले हरेक पालिकामा पुग्ने गरी कमसेकम हरेक पालिकामा पुगुन् त्यसरी 396वटा अस्पतालहरू निर्माण सुरु गरेका छौँ। साना अस्पतालहरू, खास गरी 5 शैय्यादेखि 10 र 15 शैय्याका अस्पतालहरू, ताकि ती प्रारम्भिक सुविधाहरू, प्राथमिक उपचारका सुविधाहरू आदि कुराहरू ती ठाउँहरूमा पुगुन्, डाक्टर सहितको सुविधा त्यहाँ उपलब्ध हुन सकोस्। यसका लागि हामीले कामहरू सुरु गरेका छौँ। अहिले म
हामीले गरेका विकासका कामहरू, हामीले गरेका नयाँ नयाँ कुराहरू, नयाँ नयाँ चिजहरू के हामीले गऱ्यौँ त्यो सबैको फेरिस्त अहिले म यहाँ प्रस्तुत गर्न लागिरहेको छु। तर हामी एउटा मात्रै होइन, एक क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा बाटा घाटा, पुल, पूर्वाधार, विद्युत, खानेपानी यहाँहरूलाई थाहा छ। अहिले काठमाडौँमा 17 करोड लिटर मेलम्चीको पानी सप्लाई हुने गरेको छ र हामीले यस बिचमा छिटोभन्दा छिटो काठमाडौँमा मेलम्चीको पानी ल्याइ पुर्याउन, धारा धारामा बाँड्नका लागि धेरै मेहनत गर्नु र त्यसको फलस्वरूप काठमाडौँमा पानी वितरण भएको छ। मान्छेहरूले भयावह चित्रण गर्ने गर्थे। मेलम्चीको पानी आउने बित्तिकै भयावह स्थिति हुनेछ, ठुला दुर्घटना हुनेछन्, पाइपहरू फटाफट फुट्नेछन्, अनेकतिरबाट भयावह स्थिति सिर्जना हुनेछ आदि इत्यादि आतंक मान्छेहरूलाई यस्तो पारिदिएको थियो कि वर्षक मेलम्चीको पानी नआयो भने चाहिँ क्या हो, मेलम्चीको पानी आयो भने त विनाश गर्छ कि क्या हो, कुनै विनाश गर्दैन। त्यो सबै हेरेर, आकलन गरेर, त्यसको परीक्षण गरेर, प्रयोग गरेर अनि मात्रै वितरण गरिएको छ। अब थप आयोजनाहरू हामी यारी र लार्गेबाट 17 करोड लिटरका 2टा थप आयोजनाहरू छिटै प्रारम्भ गर्दैछौँ। तराईका सिँचाइका कामहरू, भेरी बबई डाइभर्सनका काम, सुनकोशी मरिन डाइभर्सनका काम, यी कामहरू अगाडि बढिरहेका छन्। अर्थात् यस्ता थुप्रै विकास निर्माणका काम भएका छन् जसमा मैले धेरै केही भन्नुपर्छ जस्तो लाग्छ। त्यसकारण आज यो धरहरा, पुनर्निर्मित धरहरा उद्घाटन गरेर धरहराको फेदमा हामी, पुनर्निर्मित धरहरा, भव्य धरहराको फेदमा हामी यो कार्यक्रम मनाइरहेका छौँ। यति बेला म काठमाडौँवासी र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको जुन गर्वानुभूति छ, खुसियाली छ, त्यसमा सरिक हुन चाहन्छु। आज अवश्य नै काठमाडौँवासीहरूले यस खुसियालीमा दीपावली गर्नुहुनेछ भन्ने मैले विश्वास दिएको छु। कमसेकम हामी आफ्ना घरमा दीपावली गर्न सक्छौँ। दीपावली गरौँ भन्ने आग्रह गर्न चाहन्छु। यो खुसीको क्षण हो। आज अर्को एउटा ऐतिहासिक दिन हो। दरबार हत्याकाण्डपछि फेरि बनेको निरङ्कुश राजतन्त्र, त्यसले जनताका अधिकारहरू खोसे। एउटा निरङ्कुश अन्धकार युगतिर नेपाललाई फर्काउन खोजेको थियो। नेपाली जनताका सचेत प्रयासले आजकै दिन 15 वर्ष अगाडि 63 साल वैशाख 11 गते सफलता प्राप्त गरेको थियो र यसलाई हामी लोकतन्त्र दिवसको रूपमा पनि भन्ने गरेका छौँ, मनाउने गरेका छौँ। यस लोकतन्त्र दिवसको सन्दर्भमा पनि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। लोकतन्त्र सुदृढ हुँदै गएको छ। लोकतन्त्रलाई कमजोर पार्न खोज्ने दक्षिणपन्थी प्रतिक्रियावादी शक्तिहरू कमजोर हुँदै गएका छन् र विभिन्न प्रकारले देश, जनता, विकास, समृद्धि, जनताको सुखसँग मत्त हुनभएका स्वार्थमा तल्लीन तत्त्वहरू छटपटाइ पनि रहेका छन्। यसमा चिन्ता गरिरहनु पर्दैन। म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, हामीले हाम्रो देश विकास गर्ने हो, समृद्ध बनाउने हो र नेपाली जनतालाई सुखी बनाउने हो। यसका निम्ति आफ्ना ठाउँबाट हामी इमान्दारिताका साथ जुटौँ। धरहरा निर्माण हुँदो रहेछ भयो, रानी पोखरी निर्माण हुँदो रहेछ भयो, मेलम्चीको पानी ल्याउन सकिने रहेछ आयो। यी सबै कामहरू हामी गर्न सक्दा रहेछौँ। अब अगाडिका कामहरू, समृद्धिका निम्तिका हाम्रा प्रयासहरू पनि सफल हुन सक्छन्। सफल पार्दै हामी अगाडि बढ्न सक्छौँ। हामीले बृहत्तर टोडीखेल क्षेत्र, धरहरा लगायत, घण्टाघर लगायत, रानी पोखरी लगायत टोडी कुरा यो 2-3 वर्ष
कतिभित्र हामी सक्छौँ यसलाई। त यो पनि डिजाइन अघि प्रस्तुत भएको थियो। म खुसी व्यक्त गर्न चाहन्छु र यो सन्देश पनि खुसीको दिन भन्न चाहन्छु कि काठमाडौँ एउटा नयाँ स्वरूप विश्वका मानिसहरूलाई आउँ भ्रमण गरौँ काठमाडौँ जस्तो लाग्ने गरी र फर्किँदाखेरि एकपल्ट भ्रमण गर्नु काफी छैन, फेरि आउनुपर्छ भन्ने एउटा आउटगोइङ भिजिटर्स नोटबुक राखिदियो भने उनीहरूले त्यहाँ त्यो देख्दछ। त्यस्तो काठमाडौँ बन्दैछ, त्यस्तो नेपाल हामी बनाऊँ, यही आग्रहका साथ आजको यस खुसियालीमा सबैसँग म खुसी सेयर गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।